सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। हामी क्लास 12 मा रहेको मेकानिक्सको भिस्कोसिटी च्याप्टरमा हामीहरूले कसरी न्युमेरिकलहरू सल्भ गर्ने त भन्ने कुरा गर्नेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। अब सुरु गरौँ आजको भिडियो। आजको भिडियोमा हामी सबैभन्दा पहिले क्वेसनहरू डिल गर्नेछौँ। यहाँ क्वेसन के लेखेको छ भनेपछि पहिलो क्वेसनमा वाटर फ्लोज स्टिडली थ्रू अ होरिजेन्टल पाइप अफ युनिफर्म क्रस सेक्सन इफ द प्रेसर अफ वाटर WATR वाटर हो, यहाँ मिस्टेक भएछ। वाटर इज 4 into 10 to the power 4 Newton meter square at a point where the velocity of the flow is 2 meter per second and cross section is 0.02 square meter। अब भनेको छ वाट इज द प्रेसर अफ द पोइन्ट वेयर क्रस सेक्सन रिड्युस टु द 0.01 स्क्वायर मिटर डेन्सिटी दिएको छ हामीलाई। अब हामीले यसलाई गिभनमा के लेखौँ भनेपछि एउटा लार्जर क्रस सेक्सन एरिया, एउटा ठुलो क्रस सेक्सन हुन्छ र एउटा सानो। हामीले बर्नोलिज थ्योरम कतिले थाहा पाउनु भएको छ त्यो थाहा पाएपछि बर्नोलिज थ्योरमको हामीहरूले एक्सप्रेसन गरेको डेरिभेसन गरेको याद छ भनेपछि यो मजाले गर्न सकिन्छ। एउटा लार्जर क्रस सेक्सन एरिया प्रेसर P1 इक्वल टु कति दिएको छ 4 into 10 to the power 4 दिएको छ न्युटन पर मिटर स्क्वायर भयो। अनि भेलोसिटी दिएको छ हामीलाई कति दिएको छ भन्दाखेरि हामीहरूको 2 मिटर पर सेकेन्ड, 2 मिटर पर सेकेन्ड भन्ने भेलोसिटी हामीलाई दिएको छ हो। त्यो 2 मिटर पर सेकेन्ड भेलोसिटी हामीले कहाँ लेख्यौँ, यता लेख्यौँ। अब कुरा गरौँ क्रस सेक्सन एरिया। क्रस सेक्सन एरिया हामीलाई दिएको छ 2 मिटर पर सेकेन्ड एन्ड क्रस सेक्सन इज 0.02 स्क्वायर मिटर हुन्छ। मिटर स्क्वायर भनेको यो चाहिँ क्रस सेक्सन एरियाको दिएको छ हामीहरूको। यो लार्जर क्रस सेक्सन एरिया सेक्सनको ठाउँमा हो। अब चाहिँ हामीले स्मलर क्रस सेक्सनको ठाउँमा चाहिँ हामीहरूलाई प्रेसर निकाल्ने भनेको छ। भेलोसिटी पनि दिएको छैन तर क्रस सेक्सन एरिया चाहिँ दिएको छ। हामीहरूको स्मलर क्रस सेक्सनको एरियाको दिएको छ 0.01 स्क्वायर मिटर दिएको छ। अब सबैभन्दा पहिले हामीले जुन यस्तो क्वेसन जुन गर्दा पनि सबैभन्दा पहिले इक्वेसन अफ द कन्टिन्युटी लगाउनुपर्छ। सबैभन्दा पहिले इक्वेसन अफ कन्टिन्युटी लगाएपछि हामीले बल्ल यहाँ V2 निकाल्न सक्छौँ। अनि V2 निकालेपछि चाहिँ बर्नोलिज थ्योरमको इक्वेसन लगाएपछि मजाले एन्सर निक्लिन्छ। अब हामीहरूले फ्रम इक्वेसन अफ कन्टिन्युटी भनेपछि हामीहरूले थाहा पाउनुपर्छ A1 V1 इक्वल टु A2 V2, यो चाहिँ इक्वेसन अफ कन्टिन्युटी भन्ने हो। यो चाहिँ याद गर्नु पर्यो फर्मुला। त्यसपछि हामीले पुट गर्नु पर्यो। त्यसमा बाँकी भनेको V हुन्छ। V चाहिँ हामीले अननोन भएको हुन्छ, त्यो अननोनको भ्यालु चाहिँ निक्लिन्छ। यो चाहिँ 4 मिटर पर सेकेन्ड आयो। अब चाहिँ बर्नोलिज थ्योरमको इक्वेसन लगाएपछि बर्नोलिज थ्योरमको इक्वेसन के हो, P1 डिभाइड बाई रो प्लस V1 को स्क्वायर प्लस V1 को स्क्वायर डिभाइड बाई 2 इक्वल टु P2 डिभाइड बाई रो प्लस V2 को स्क्वायर डिभाइड बाई 2 भनेर लेख्ने। अब यसरी चाहिँ हामीले लेख्न सक्छौँ। यो फर्मुला लगाइसकेपछि अब हामीले के गर्ने, सबैको भ्यालु थाहा छ हामीलाई। भ्यालु नथाहा भएको यो P2 को मात्र हो, यसैको मात्र P2 को भ्यालु नथाहा पाएर अरू सबैको भ्यालु हालेपछि सिम्प्लिफाई जस्तै गर्ने वरपर अगाडि पछाडि गराएर हामीले एन्सर चाहिँ कति निकाल्न सक्छौँ 34,000 न्युटन पर मिटर स्क्वायर। बुकमा त्यो पनि आउन सक्छ 3.4 into 10 to the power 4 आउन सक्छ। त्यो भनेको सेम हो, त्यो चाहिँ हामीहरूको साइन्टिफिक नोटेसन फर्ममा लेखेको। यहाँ चाहिँ 34,000 न्युटन पर मिटर स्क्वायर लेख्यौँ। यसरी चाहिँ हामीहरूले फिजिक्सको यो चाहिँ पहिलो क्वेसन गऱ्यौँ। अब हामीले भिस्कोसिटी च्याप्टरको यो चाहिँ बर्नोलिज थ्योरम र बर्नोलिज इक्वेसनसँग चाहिँ सम्बन्धित थियो। तपाईँहरूले बर्नोलिज इक्वेसन पहिला थाहा पाउनु पर्यो, यो इक्वेसन जान्नु पर्यो। यो क्वेसन गर्नको लागि यो आएको चाहिँ कहिले हो भनेपछि 2021 सालमा आएको क्वेसन हो। यो 2021 सालमा योभन्दा अघिल्लो वर्ष आएको क्वेसन रहेछ। अब यसै गरी अर्को कुरा गरौँ। यहाँ के भनेको छ भने चाहिँ एन एयर बल्ब of radius 1 centimeter is using at a steady है स्टेडी रेट हो। एउटा स्टेडी रेट अफ स्प्रिङ बी रहेछ 5 मिटर पर सेकेन्ड थ्रु अ लिक्विड अफ डेन्सिटी, लिक्विड भएको छ यहाँ, लिक्विड हो है, सरी, यहाँ लिक्विड अफ डेन्सिटी 0.8 ग्राम पर मिटर क्युब। क्यालकुलेट द कोफिसिएन्ट अफ भिस्कोसिटी अफ द लिक्विड। अब हामीलाई कोफिसिएन्ट अफ भिस्कोसिटी भनेको के हो, म्यू भनेर जनाइन्छ। कोफिसिएन्ट अफ भिस्कोसिटी भनेर हामीले के बनाइन्छ, म्यू भनेर हो। यही म्यूलाई जनाउँछौँ। अब सबैभन्दा पहिला दिएको कुरा लेखौँ। रेडियस दिएको छ, सेन्टिमिटरलाई मिटरमा चेन्ज गऱ्यौँ, यो थाहा छ सबलाई। टर्मिनल भेलोसिटी दिएको छ कति दिएको छ भने 5 मिटर पर सेकेन्ड, 5 मिटर पर सेकेन्ड। यसलाई 5 mm, 5 मिटर नै क्वेसनमा के रहेछ भनेपछि हामीहरूको क्वेसनमा चाहिँ हामीहरूको 5 mm छ है। यो यहाँ मिस्टेक भएको, यहाँ म सच्याइदिइहाल्छु। यहाँ चाहिँ कति हो भन्दाखेरि हामीहरूको यहाँ चाहिँ 5 mm हो भनेपछि हामीहरूको कता छ, यहाँ लिक्विड हो, लिक्विड होइन लिक्विड हो। अनि स्टेडी हो, स्टेडी। ल ठिक छ, भइसक्यो। अब चाहिँ हामीले कुरा गर्दै गर्दा हामीहरूको 5 mm लाई चाहिँ मिटरमा चेन्ज गर्नको लागि डिभाइड बाई 10 को पावर 3 गर्नु पर्यो। त्यो माथि आउँदा 10 को पावर -3 हुने भयो। अब डेन्सिटी अफ लिक्विडको डेन्सिटी कति दिएको छ 0.8 ग्राम पर सेन्टिमिटर क्युब दिएको छ। अब हामीले यसलाई ग्रामलाई चाहिँ हामीले के लेख्यौँ, केजी पर मिटर क्युबमा चेन्ज गऱ्यौँ। यो चेन्ज गर्न त आउँछ होला सबलाई। अब डेन्सिटी अफ एयर नेग्लेक्टेड गर्नु पर्यो। एयरको डेन्सिटी चाहिँ के गर्नु पर्यो, हामीले नेग्लेक्टेड गर्नु पर्यो। अब भन्नुपर्दा कसरी भनेपछि हामीहरूको डेन्सिटी अफ लिक्विडमा हामीहरूको के हुन्छ भनेपछि कुनै पनि चिजको, कुनै पनि मिडियमको
कुनै पनि मिडियमलाई चाहिँ हामीहरूले डेन्सिटीमा देखाउँदाखेरि रो देखाउँछौँ भने त्यो भित्र भएको मेटालिक बल्ब होस्, यहाँ अहिले चाहिँ यहाँ एयर बबल भन्ने कुरा गरिरहेको छ, त्यसलाई चाहिँ हामीले सिग्माले नोटेसन गर्ने गर्दछौँ डेन्सिटीको कुरामा चाहिँ। अब कुरा गरौँ कोफिसिएन्ट अफ भिस्कोसिटी निकाल्ने फर्मुला उही हो, टर्मिनल भेलोसिटी जे निकाल्थ्यौँ त्यही फर्मुला लाउने, त्यसको ठाउँमा म्युलाई यतातिर ल्याइदिने, भीलाई फेरि म्युको ठाउँमा लगिदिने, त्यसपछि वरपर गरेर हामीहरूको एन्सर सबै भ्यालु थाहा छ हामीलाई, यताको हामीहरूको राइट ह्यान्ड साइडको भ्यालु सबै थाहा छ, त्यो चाहिँ हामीले क्यालकुलेट गरेर 335.54 मिटर सेकेन्ड पर मिटर स्क्वायर भन्ने निकाल्न सक्छौँ। न्युटन सेकेन्ड पर मिटर स्क्वायर चाहिँ हामीले एन्सर निकाल्न सक्छौँ। यसै गरी 2079 सालमा सोधेको अर्को क्वेसन छ, टु स्पेरिकल रेन ड्रप, यो चाहिँ धेरै जसो सोध्ने गर्दछ। अब यो पटक इम्पोर्टेन्ट हुनसक्छ किनभने यो 2079 सालमा पहिला आएको क्वेसन हो। टु स्पेरिकल रेन ड्रप्स अफ इक्वल साइज आर फलिङ थ्रु एयर विथ टर्मिनल भेलोसिटी 10 सेन्टिमिटर पर सेकेन्ड, इफ दिस टु ड्रप टु कोल्याप्स टु फर्म अ सिङ्गल ड्रप भनेको चाहिँ दुईवटा ड्रपहरू, यो एउटा ड्रप भयो, यो दुईवटा ड्रप भयो, यिनीहरूको दुईवटा चाहिँ टर्मिनल भेलोसिटी चाहिँ कति छ 10 सेन्टिमिटर पर सेकेन्ड छ, इक्वल साइजका छन् दुईवटा, यिनीहरू चाहिँ पछि जुम्मिएर मतलब कोल्याप्स भएर हामीहरूको चाहिँ एउटा बन्ने गर्दछन् गरे, यो चाहिँ दुईवटा एकअर्कासँग ठोकिएर भनौँ कि एकसँग जुम्मिएर यो ठुलो बन्ने गर्दछन्। हो, यो ठुलो बनिसकेपछि चाहिँ तिनीहरू के गर्छन् भनेपछि त्यो ठुलोको चाहिँ हामीहरूको टर्मिनल भेलोसिटी कति होला। अब दुईटाको टर्मिनल भेलोसिटी हामीले पहिला सुरुमा के गर्नु पर्यो भने चाहिँ यस्तो कन्डिसनमा के गर्नुपर्छ भने चाहिँ भोल्युम अफ बिग ड्रप लेख्ने, त्यसै गरी भोल्युम अफ स्मल ड्रप कतिवटा हो, दुईवटा स्मल ड्रप र एउटा ठुलो ड्रप चाहिँ बराबर हुन्छ, यो लेख्न पाइन्छ हामीहरूले एकर्डिङ टु द क्वेसन नै भनेको छ यो। अब 4/3 पाई र 4/3 पाई कट्यो, अब आर क्युब इक्वल टु 2 पाई आर क्युब लेख्न पाइयो। अब आर इक्वल टु उता चाहिँ रुट क्युब चाहिँ जाने भयो, अनि त्यसै गरी आर रुट क्युबलाई कटाउने भएर आर मात्र बच्यो। त्यसपछि टर्मिनल भेलोसिटी अफ स्मल ड्रप, अब V2 को चाहिँ कति छ, स्मल ड्रप हामीहरूको V1 को कति छ भनेपछि 2r स्क्वायर सिग्मा माइनस रो माइनस सिग्मा अनि जी डिभाइड बाई यान म्यू हुने 9 म्यू हुने भयो। अब त्यसै गरी अब यसमा चाहिँ सेकेन्डको बानी पनि त्यही हुने भयो, त रेडियस चाहिँ एउटाको ठुलो हुने भयो एउटाको सानो हुने भयो। अब यसलाई इक्वेसन थर्डलाई सेकेन्डसँग हामीहरूले डिभाइड गरिदियौँ भनेपछि सब कुरा कट्छ, अनि बचेको चाहिँ के हुन्छ भने चाहिँ V1 बाई V2 बच्छ, आर स्क्वायर डिभाइड बाई आर स्क्वायर, स्मल आर स्क्वायर डिभाइड बाई बिग आर स्क्वायर बच्छ। अब यसको चाहिँ भ्यालु पुट गर्दै जाम, भ्यालु पुट गर्दै गएपछि हाम्रो के आउँछ V1 इक्वल टु 15.8 सेन्टिमिटर पर सेकेन्ड आउँछ। एकपटक हेर्न सक्नुहुन्छ तपाईँले मजाले। अर्को क्वेसन सोधेको चाहिँ 2021 सालमा, एन आइडेन्टिकल स्पेरिकल ड्रप अफ वाटर फलिङ विथ अ टर्मिनल भेलोसिटी V1 वेयर टु बी कोल्यासेस टु फर्म अ बिगर ड्रप अफ एन्ड fall with a new terminal velocity V2 through air भनेको छ। अब चाहिँ यहाँ अघि नै माथि कुरा गरेको जस्तै छ, त्यहाँ अघि नै दुईवटा भनेको छ, यहाँ चाहिँ अहिले चाहिँ एन भनेको छ, त्यही कन्डिसन लाउने हो, त्यही भोल्युम बिग ड्रप र स्मल ड्रप हो। 2 को ठाउँमा अहिले एन लेख्छौँ हामीहरूले, अनि त्यसै गरी कुरा गर्नुपर्दा अहिले चाहिँ 2 को ठाउँमा यहाँ आर क्युब इक्वल टु एन आर क्युब भन्ने आउँछ, सानो चाहिँ आर यता। अब लेट भी बी द टर्मिनल भेलोसिटी अफ बिगर त्यो, अनि अर्को एन्ड भी इज द टर्मिनल भेलोसिटी। अब यो चाहिँ भी के मान्नुहोस् भनेपछि यहाँ चाहिँ अलिकति देखिन चाहिँ यो चाहिँ V1 हो, यो चाहिँ के हो V2 हो, एउटा चाहिँ V1 भयो, अर्को चाहिँ के भयो V2 हुने भयो। अब V2 इक्वल टु हामीले V2 भनेपछि हामीले के मानेको छौँ बिगर ड्रपको चाहिँ रेडियस कति हुन्छ, ठुलो खाले आर हुन्छ, त्यसैले ठुलो खाले आर लेख्ने। V1 को चाहिँ हामीहरूको रेडियस सानो हुन्छ, सानो खाले आर लेख्ने। अब इक्वेसनलाई डिभाइड गरिदिने, थर्डलाई सेकेन्डबाट गरे पनि सेकेन्डलाई थर्डबाट गरे पनि सब काट्दाखेरि हामीहरूको अन्त्यमा के आउँछ भन्दाखेरि V1 डिभाइड बाई V2 इक्वल टु, यो V1 हो माथिको, तल V2 इक्वल टु 1 डिभाइड बाई 3 रुटको क्युब रुट भित्र यान अनि बाहिर चाहिँ स्क्वायर हुन्छ। यो चाहिँ रिक्वायर्ड इक्वेसन हो। पहिला क्वेसनमा के भनेको छ भने चाहिँ हामीहरूलाई अब्टेन द रिलेसन बिट्विन V1 एन्ड V2, V1 र V2 को रिलेसन चाहिँ के छ हो, यो हो हाम्रो V1 र V2 को रिलेसन हो। अब त्यसै गरी अब त्यसमा चाहिँ इफ V1 यान इक्वल टु 2 दियो भने अनि V1 इक्वल टु यति दियो भने चाहिँ V2 कति हुन्छ भनेको छ। अब यानको ठाउँमा चाहिँ हामीले 2 राखिदिउँ, त्यसै गरी हामीहरूको V1 को ठाउँमा चाहिँ हामीले 0.4 राखिदिउँ, अनि त्यसरी चाहिँ हामीले सल्भ गर्दाखेरि 0.625 मिटर पर सेकेन्ड आयो। हो, यस्तै किसिमका मैले जतिवटा क्वेसन भने यिनीभन्दा बाहिरबाट क्वेसन आउँदैनन्, यस्तै किसिमका क्वेसनहरू सोधिरहेको छ। तपाईँले यसलाई राम्रोसँग प्र्याक्टिस गर्नुहोस्। आजलाई यति नै है त।